कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रदेश विशेषमा छौँ प्रदेश विशेषमा शङ्खासभा जिल्लाभित्रका नगरपालिकाका नगर प्रमुखहरूसँग कुराकानी गर्ने सन्दर्भमा आज सभा जिल्लाकै मुडे संसारे भन्ने ठाउँमा छौँ हामी यतिखेर धर्मदेवी नगरपालिका धर्मदेवी नगरपालिका नगर प्रमुख हुनुहुन्छ यतिखेर हामीसँग रमेश कुमार जिमी हुनुहुन्छ र समग्र नगरपालिकाको विषयको बारेमा यहाँका विकास निर्माणका बारेमा धेरै कुराकानी छन् तिनै कुराकानी जोड्न हामी काठमाडौँबाट यो अभियानमा छौँ र यतिखेर हाम्रो माझमा हुनुहुन्छ रमेश कुमार जिमी नगर प्रमुखलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु कृषि टेलिभिजनमा यहाँलाई पनि म सम्पूर्ण कृषि टेलिभिजन हेरेर आउनुहुने आदरणीय दर्शक सम्पूर्ण युनिटलाई मेरो तर्फबाट नगर सरकारको तर्फबाट हार्दिक शुभकामना तथा स्वागत गर्न चाहन्छु धन्यवाद सर अब विषयवस्तु उठान कहाँबाट सुरु गरौँ भन्ने लागिरहेछ भने कोभिड उन्नाइसले विश्व महामारी भइरह बेला यो नगरपालिकाभित्रका गतिविधि यहाँलाई गर्न समस्या आइसोलेसन क्वारेन्टाइन यी धेरै कुराकानी थिए जनतालाई सुरक्षित स्थितिमा राख्नु पनि थियो कत्तिको जोखिमपूर्ण भयो यो कुरा यो जोखिमपूर्णै भयो यसले हामीलाई पनि अछुत र राख्न सकेको छैन भन्ने कुरा सर्व छ अहिले हामीले कम्तीमा आइसोलेसन क्वारेन्टाइन व्यवस्थापन गर्न बाहिरदेखि आउने सम्पूर्ण हाम्रा नागरिकहरूलाई सुरक्षित साथ आफूले आफ्नो घरमा ल्याउनका लागि धेरै ठुलो प्रयत्न गऱ्यौँ जसमा हामीले हेल्थडेस्कहरू निरन्तर राखिरह्यौँ र उहाँहरूको ट्राभल हिस्ट्रीलाई हेल्थडेस्क मार्फत राखेर रा। रेड जोनबाट आउनुहुने हाम्रा नागरिकहरू त्यस पछाडि विदेशबाट आउनुहुने हाम्रा नागरिकहरूलाई क्वारेन्टाइनमा लगियो पोजिटिभ क्वारेन्टाइनमा पोजिटिभ रहने र आइसोलेसनमा उपचार गर्ने पद्धतिमा लगियो र क्रमशः हामीले यही कार्यक्रम अगाडि बढिरहेका छौँ अझै पनि हामी हाम्रो आइसोलेसन तयारी नै छ दसैँभन्दा अगाडि अलिकति हामी जोखिममा थियौँ दसैँ आवाज जावतलाई हामीले खुल्ला गऱ्यौँ दसैँ हुँदाखेरि हामीले हाम्रो प्रिभेन्स टिम भन्ने एउटा वडा अध्यक्षको संयोजकतामा बनिएको खोजपाल अनुसन्धान टिम थियो सो टिमलाई हामी एक्टिभ साथ अगाडि बढायौँ जसमा हामीले हाम्रो दसैँ पछाडि जति पोजिटिभहरू अगाडि आएका थिए हाम्रा नागरिकहरू उहाँहरूलाई उपचार गराइसकेपछि दसैँ पछाडि हामीलाई अहिले पोजिटिभ देखिएको छैन त्यसले गर्दाखेरि नगरपालिका अहिले पोजिटिभ सामान्य रूपमा सामान्य चलिरहेको छ त्यही हिसाबले विद्यालय वैकल्पिक शिक्षा पद्धति दुई हजार सतहत्तर कार्यविधि स्थानीय सरकारको जिम्मा आइसकेको छ र वैकल्पिक शिक्षा प्रणालीलाई विद्यालयहरू लगाउने काम प्रारम्भिक रूपमा चलिरहेको छ सबै विद्यालयहरूले वैकल्पिक शिक्षा पद्धतिबाट पठन पाठन सुरु भएको हामीलाई जानकारी आइसकेको छ अब कृषि टेलिभिजनको नाताले कृषिका कुराकानी अलिक बढी उठान गर्नुपर्ने स्थिति छ यो समग्र नगरपालिकामा यहाँ चाहिँ विजय भएर आफ्नो कार्यभाल सम्हालिसकेपछि यहाँले धर्मदेवी नगरपालिकामा गरेका र युवा स्वरोजगारदेखि लिएर कृषिलाई उन्नत प्रविधिमा लानलाई के के काम गर्नुभएको छ यो सम्पूर्ण यो नगरवासीहरू विदेशमा रहेका नगरवासीहरूलाई पनि नगर प्रमुखले गरेको एउटा कामको चाहिँ एकदम विश्वासिलो ढङ्गले काम गरिराख्नु भएको छ भन्ने एउटा यो सन्देश पनि हो हस् यो, यो।, यो महत्त्वपूर्ण क्वेसन र हामी आज कृषि टेलिभिजनमा बोलिरहँदा सन्दर्भ कृषि जोडियो कृषिमा पनि रोजगार स्वरोजगार सम्बन्धी कृषिलाई अलिकति प्राथमिकताका आधारमा नगरपालिकाले कस्तो खालके व्यवसायहरूलाई प्रमोट गरेको छ भन्ने कुरा जोडिएको छ त्यसो भएका कारण मैले नगरपालिकाको सन्दर्भमा कुरा गर्छु हाम्रो नगरपालिका एउटा बडो चाहिँ के अरे राम्रो सुन्दर नगरपालिकाको रूपमा हामी भन्छौँ किनभने हाम्रो एउटा चिज हामीलाई गौरव लाग्छ हामीले समुद्र सतहको दुई सय मिटरदेखि हामीसँग समुद्र सतहको उन्तिस सय मिटरसम्मको मौसमहरू पाउन सक्छौँ यो नगरपालिकामा बहु चाहिँ के अरे घाँसे मैदानको अवस्थादेखि हामी अत्यन्त जडीबुटी भएको लेख ठाउँसम्म हामी आइपुग्दा हामीले विभिन्न प्रकारका हाम्रा मौसमहरू छन् ती मौसम अनुकूल हामीले हाम्रा कृषिका कार्यक्रमहरू व्यवस्थित र विनियोजन कार्यक्रमको नीति तथा कार्यक्रमहरू पास गर्नुपर्ने हुन्छ त्यही आधारमा हामी यसको सेरोफेरोमा बसेर हामीले हाम्रा कार्यक्रमहरू तयार गरेका छौँ तथापि हामीले पकड क्षेत्रहरू घोषणा गर्ने पकड क्षेत्रलाई चाहिँ के अरे आफ्नो अगाडि बढाउने गरेको एउटा नीति त पास गरेकै छौँ त्यसमा पनि हामीले घाँसे मैदान भएको क्षेत्र अलिक दक्षिण क्षेत्रमा पर्छ माम् घाँखिबीको पुच्छर क्षेत्र र तामाङको तल्लो क्षेत्र तिनवटा साबिक गाविस मिलेर बनेको हाम्रो धर्मदेवी नगरपालिका तल्लो क्षेत्रमा हामीलाई कृषि पशुपालनलाई विशेषता रोजगार सम्बन्धी एउटा खालके हामीले नीति बनायौँ जसमा हाम्रो निजी सेक्टरका हाम्रा व्यवसायीहरूले उद्यमीहरूले कृषि पशुपालन र कृषिका चाहिँ के अरे गतिविधिहरू गर्दै हुन्छ जसमा बाख्रा पालन आ, त्यस पछाडि तपाईँको चाहिँ के अरे कुखुरा पालन कुखुरा पालनमा पनि लेयर्सहरू बोयलर्सहरूको छुट्टै छुट्टै सेक्टरमा उहाँहरूले गर्नुभएको छ र नगरपालिकामा आएर उहाँहरूले नेपाल सरकारसँग आबद्धता लिनुभएको छ विभिन्न खालके चाहिँ ऋण प्रवाहमा सिफारिस नगरपालिकाले गरेको छ जसमध्ये अहिले हामीले हेर्दा सङ्खुवासभाको धर्मदेवी नगरपालिकामा निजी व्यवसाय सञ्चालन गर्ने हाम्रा कृषकहरू अत्यन्त बढी भएको हामीले आन्तरिक हाम्रो चाहिँ के अरे रासोले पनि प्रक्षेपणले देखाएको छ त्यसो भएका कारण यो नगरपालिकाले एउटा उद्योग व्यवसाय गरेर निजी फर्महरू सञ्चालन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा तलले जनाएको छ मध्य ठाउँमा आएर हामीले एघार सयभन्दा से माथिको सेक्टरलाई हेर्दा हामीले किबी खेतीलाई प्रमोट गरेको छौँ किबी खेतीमा सबैभन्दा सुरुमा हामीले स्ट्यान्ड पोलहरूको व्यवस्थापन गऱ्यौँ जसमध्ये हामीसँग केही वार्डहरूमा स्ट्यान्ड पोलहरू गएको छ र सबैलाई पुग्न सकेको छैन तथापि नगरपालिकाले प्राविधिक सहयोग गरेको छ उहाँहरूलाई प्रविधि प्राविधिकको आधारमा उहाँहरूलाई सहयोग गरेर किबी खेती अहिले नगरपालिकाको एउटा राम्रो खेतीको रूपमा विकास भइरहेको छ र किसानहरूलाई वडा एक दुई चार पाँच तिन नम्बर यसरी क्रमशः हाम्रा किसानहरूलाई किबीमा प्रमोट गरिरहेका छौँ र उहाँहरूले उत्पादन गर्नुभएको छ अहिले एउटा एक एकजना कृषकले मिनिमम लाख डेढ लाखको किबी बे बेचेको छ थोरै त्यहाँभन्दा बढी चाहिँ अत्यन्त धेरै नै किसान किसानले किबी बेचिरहेको अवस्था छ र यो क्षेत्र किबीको सरदर क्षेत्रमा हामीले अलैँची जोन पनि घोषणा भएको छ हाम्रो नगरपालिकाको र अलैँचीको पनि व्यवसायलाई फस्टाएको छ यसमा अलैँचीको अलिकति अहिले पछिल्लो दिनमा आएर थोरै रोगहरू नयाँ नयाँ रोगहरू आएका कारणले प्राविधिकलाई प्राप्त गर्न पर्ने समस्याको विषयमा हाम्रो पनि अलिकति समस्या छ प्राविधिक समस्या, समस्या पनि छ अनु अनुसन्धान भइरहेको छ तथापि पनि उत्पादनको हिसाबले हाम्रो धर्मदेवी ला नगरपालिकाले अलैँचीलाई छोड्नु मिल्दैन mm. कृषिको एकदमै ठुलो आत्मनिर्भर भएको र यसलाई चाहिँ के अरे अगाडि बढाउनका mm. लागि सकिने गरेको एउटा चाहिँ के अरे अलैँची खेती पनि यो नगरपालिकाले तयार गरेको छ र यहाँ उत्पादनको लागि हामी हिसाबले हेर्दा आलु र काउली कोपी कोपी खेती र आलु खेती अत्यन्त ठुलो चाहिँ सम्भावना बोकेको यो नगरपालिका हो जहाँ हामीले बिउ बिजनहरू समयमा वितरण गर्न नसकेर अघि कोभिडका कारणले हामीले समयमा हाम्रा बिउ बिजनहरू दिन नसकेर किसानहरू प्रभावित पनि भएका थिए चिन्तित हुनुहुन्थे र त्यो समस्या कसरी समाधान गर्ने भनेर हामीले आन्तरिक छलफल पनि भयो सल्लाह पनि भयो र प्रारम्भिक अहिले केही हाम्रा सहकारी मार्फत हाम्रा सहकारीहरू कृषि सहकारीहरू कृषि समूहहरू छन् ती मार्फत हामीले बिरुवाहरू केही हाम्रा चाहिँ के अरे प्राप्त गरिएका बिरुवाहरू चाहिँ वितरण गऱ्यौँ त्यो कार्यक्रम हामीले इफेक्टिभ रूपमा सञ्चालन गरेर हामी यहाँनिर कम्तीमा पनि कोपी खेती चाहिँ के अरे हाम्रो आलु खेतीहरूलाई पनि प्रमोट गरेर उहाँहरूको जनजीवन उकास्न सक्छौँ अब बजारीकरणको समस्या कतिको छ अब उत्पादन त किसानले आफूले उत्पादन गर्छन् अब बढी जसो चाहिँ अब यो मध्यस्थकर्ता भन्दाखेरि पनि थेट नेपाली शब्दमा सबैले बुझ्ने भाषा चाहिँ बिचौलिया भन्ने छ यसले गर्दाखेरि किसानहरू जताततैका किसान यहाँका किसान अन्तका किसान मर्कामा परेका छन् परल मूल्य नपाउने दुःख किसानले गर्ने यहाँको स्थिति के हो एकदमै यो चाहिँ के छ भने हिजोसम्मको प्र्याक्टिस यो थियो हिजोसम्म हामीले यसरी नै देखेर आयौँ जुन कुरा तपाईँले भन्नुभएको छ तर हामीले यो नगरपालिकाले किसानसँग डाइरेक्ट इनिसिएसन कसरी लिने त भन्ने एउटा डिजाइन तयार गरिसकेपछि यो नगरपालिकामा हामीले कृषि उपज केन्द्र अब अहिले हामीले कृषि सङ्कलन केन्द्र स्थापना गर्दैछौँ नगरपालिकाको इनिसिएसनमा त्यसको बजेट व्यवस्था भइसकेको छ र त्यो कृषि सङ्कलन केन्द्र हामीले एउटा बनाउँछौँ र प्रत्येक वडामा एउटा एउटा सेल्टर सङ्कलन केन्द्रहरू राख्ने र रा जो सङ्कलन केन्द्रमा वडामा सङ्कलन गरेर ल्याइन्छ तिनै सङ्कलन गरेर ल्याइएका चिजहरू हामी नगरपालिकाको सङ्कलन केन्द्रमा ल्याएर सङ्कलन गर्छौँ त्यस पछाडि हामीलाई कोल सेन्टर निर्माण गर्ने हाम्रो प्रदेश सरकार अन्तर्गत प्रदेश नम्बर एकबाट पनि हामीलाई एउटा कोल सेन्टर व्यवस्थापन गर्ने डिपिआर उठेर सोइल टेस्टहरू प्रक्रिया सबै सकिसकेको छ यो क्षेत्रमा कोल सेन्टर स्थापना गर्ने भन्ने नगरपालिकालाई एउटा खालके डिपिआर उठिसकेपछि आश्वासन पनि आएको छ त्यसो भएका कारण यहाँ कोल सेन्टर निर्माण गरेर यहाँका सबै चाहिँ के अरे कृषिका सबै चिजहरूलाई बेमौसमी तरिकाले कोल सेन्टरमा राखेर रा, कृषकलाई बेचबेखन र उहाँहरूको आमदानी आय स्रोतहरू बढाउन सकिने गरेको एउटा डिजाइन नगरपालिका ले सोचेको छ त्यसो भएका कारण सङ्कलन केन्द्रसम्म हाम्रा व्यापारीहरूलाई ठाडै नगरपालिकाकै निसेसनमा लिएर आएर डाइरेक्ट कन्ट्याक्ट अनुसार कृषि कृषकहरूले उहाँहरूलाई सिधै बेच्न सकिने प्रबन्धन मिलाउन सकिन्छ कि शकी भन्ने नगरपालिकाको आशय छ यो विषयमा अब, अब किसानहरू कोही कोठेबारीमा मात्रै सीमित छन् एकदम जसको चाहिँ अलिक पहुँच पनि छैन जो अलिकति गर्न सक्ने स्थिति पनि छैन ती अलिकति कमजोरी किसान पनि छन् ती किसानलाई माथि उठाउने के योजना अब अहिले खास भन्ने नै हो फेरि त्यसको पनि उत्तर भनेको हामीले बजारीकरण खोज्ने नै हो जहाँ चाहिँ के अरे तपाईँको उत्पादनलाई एउटा चाहिँ के अरे सीमित एउटा परिवार सीमित एउटा एरियामा मात्रै उत्पादन गरेको छ त्यहाँ व्यावसायिक उत्पादन भएको छैन भने उहाँहरूलाई व्यावसायिक उत्पादन दिएर उहाँको आत्मनिर्भर जीवन निर्वाहमुखी एउटा कृषि पद्धतिमा कसरी हिँड्न सकिन्छ भन्ने कुरा चाहिँ के अरे व्यावसायिक कृषि उत्पादनको लागि प्रमोट गर्नका लागि हाम्रो नगरपालिकाले चाहिँ उहाँहरूलाई एक खालके तालिम सचेतना कार्यक्रमहरू मार्फत् उहाँहरूलाई हामीले कार्यक्रमहरू दिने गर्दछौँ त्यसमा पनि उहाँहरू अझै पनि अलिकति चाहिँ के अरे तपाईँको आम्दानीमूलक कृषिमा चाहिँ के अरे प्रमोट गरेर अगाडि बढाउने गरेको उहाँहरूलाई विभिन्न तालिमहरू जाने गर्दछन् जस्तै तपाईँको बाख्रा पालन तालिम अब चाहिँ के अरे कुखुरा पालन तालिम यी चाहिँ के अरे हाम्रो कृषि पशुतिर गए कृषिका चाहिँ तपाईँको च्याउ खेती गर्ने त्यस पछाडि तपाईँ आगा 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 को चाहिँ के अरे यिनै अहिलेका हाम्रो चाहिँ तरकारी बालीहरूको व्यवस्थापन कसरी गर्ने जस्तै तपाईँको किबी खेती कसरी गर्ने कुन सेक्टरमा हुन्छ एबोगाडो कहाँ हामी राख्न सक्छौँ त्यही हिसाबले अलैँची खेतीको चाहिँ अब अलिक उन्नत तरिकाले कसरी गर्ने भन्ने विषयमा हाम्रा तालिमहरू सञ्चालन हुन्छन् उहाँहरूलाई त्यसै मार्फतै व्यवसाय मार्फत उन्मुख गराउँछ गराउनुहुन्छ अब युवाहरू विदेशिएका युवाहरू फर्किँदैछन् धेरै फर्किसक्यो कोभिडको कारणले कत्तिको आकर्षित छन् कृषि क्षेत्रमा लाग्न उहाँहरूको हाम्रो प्रक्षेपण चाहिँ सबैजना विदेशबाट फर्किनु हुने हाम्रा युवा साथीहरू रोजगारका लागि आउनुहुन्छ mm -hmm. रोजगारका लागि उहाँहरू जसरी यो रोजगारबाट फर्केर यहाँ आएपछि उहाँहरूले व्यवसाय गर्नलाई इच्छुक हुनुहुन्छ म mm -hmm. हामीसँग मेरै सम्पर्कमा पनि आठ दसजना युवाहरूले व्यवसाय गर्ने र सञ्चालन सुरु गरेको छन् त्यसमा पनि उहाँहरू अब आफ्नै स्वदेशमा सञ्चालन गर्ने अब आफ्नै निजी कम्पनी खोल्ने र रा राज्यबाट दिने केही से असुविधाहरू हामीलाई पनि प्राप्त होस् भन्ने अपिल पनि गर्नुभएको छ त्यही हिसाबले हामीले उहाँहरूलाई अहिले तत्काल प्राविधिक सहयोगदेखि लिएर उहाँहरूसँग जस्तै बाख्रा पालन सञ्चालन गर्नको लागि हाम्रो बोयर बोका कार्यक्रम छ प्रत्येक वडामा बोयर बोका हामीले वितरण गर्दैछौँ र ती बोयर बोकाबाट उन्नत तरिकाका चाहिँ के अरे हाम्रा बहिरोहरू सञ्चालन गरेर उहाँहरूको उत्पादन त कृषिमा चाहिँ अलिकति पशुमा चाहिँ अलिकति निर्भर गराउने हाम्रो सोच छ गत वर्ष हामीले जर्सी गाई पनि सञ्चालन गऱ्यौँ र यहाँ नगरपालिकामा मात्रै हामीले लगभग एउटा दुग्ध सहकारी सञ्चालन गरेर जर्सी गाईहरूलाई प्रमोट गरेर त्यो सहकारीले अहिले छुर्पी उत्पादन गर्न थालेको छ र सबै कृषकहरूले बिहानैखेरि त्यहाँ दुधहरू व्यवस्थापन गरेर दुग्ध सहकारी मार्फत कृषक कृषिको एउटा दुधको चाहिँ के अरे बेचेर उहाँहरूको जीविका उपार्जन चलेको छ भने अन्तर्राष्ट्रिय मार्केटमा सो छुर्पीको चाहिँ के अरे व्यवस्थापन चलिरहेको छ र हामीसँग चार पाँचवटा पाँचवटा लगभग हाम्रो छुर्पी उद्योगहरू यहाँ सानो उद्योगहरू सञ्चालन भइरहेका छन् र त्यही हिसाबले हामीले अहिले बैरबोकाले चाहिँ विभिन्न क्लस्टरमा हाम्रा चाहिँ के अरे पशुपालन सम्बन्धी जस्तै बैरबोकाले चाहिँ अलिकति उन्नत खातके खालके चाहिँ हाम्रो बाख्राहरूलाई चाहिँ के अरे प्रमोट गरेर ती विदेशीका युवाहरू नै हुनुहुन्छ यहाँ व्यवसाय गरेर राख्नुभएको रह, र उहाँहरूलाई त्यसैलाई प्रमोट गरेर हाम्रो अहिलेको नीतिमै पनि के गरेका छौँ भने तिस बाख्रा एक बैरबोका कार्यक्रम पनि ल्याएको छौँ त्यही कार्यक्रम प्रत्येक वडामा हामीले दिँदैछौँ त्यो कार्यक्रमले हाम्रो तिस बाख्रा उसले व्यवस्थापन गर्छ भने एक बहिरो बोका दिने त्यही उत्पादनको हिसाबले अगाडि बढौँ भन्ने एउटा नगरपालिकाको इनिसिएसन त्यो चाहिँ अनुदानमा दिनुभएको यो अनुदानमै दिएको छौँ हामीले अहिले खास नगरपालिकाकै बजेटबाट उहाँहरूलाई व्यवस्था गरेका छौँ र अरू हाम्रा युवाहरू जति रोजगारीमा त्यो व्यवसायमा लाभान्वित हुनुहुन्छ नगरपालिकासँग वडासँग विशेषतः वडा सरकारसँग पनि समन्वय गरेर यस्ता कार्यक्रमहरू रहन्छन् र जति कार्यक्रममा सहभागी हुनुभयो भने स्वरोजगार सम्बन्धी पनि केही हकसम्म हाम्रा चाहिँ के अरे युवाहरूलाई राख्न सकिन्छ भन्ने हाम्रो ठम्याइ छ हजुर अब धेरै योजना पनि राम्रा छन् यो सफल पनि होस् मेयर साहबलाई यो धन्यवाद पनि दिएँ मैले अब यातायातको कतिवटा वडा छन् यो योवडा नौवटा वडा छन् जम्मा यातायात सञ्जाल सबैवटामा यातायात सञ्जाल पुगेको छ पुगेको छ त्यसले गर्दा बजारीकरण गर्न तरकारीदेखि लिएर अन्य व्यवसाय सहज सहज छ अहिले गाडीहरू ट्र्याक्टरहरू सञ्चालन हुन्छ सबैवटाबाट ट्र्याक्टरलेसम्म हाम्रो सामग्रीहरू ल्याउने लाने भइरहेकै छ र ठाउँसम्म हामी पुर्याउने काम हुन्छ त्यसो भएका कारण यसलाई अलिकति चलिरहेकै छ अब यो एकदमै पहाडी जिल्ला विकास निर्माणले अरू जिल्ला जस्तो धेरै छिटो विकास नै नहोला यो ग्राभेलिङ भएर त्यो पिच रोड चाहिँ कहिलेसम्म जनताले खर्र कुद्न पाउँछन् अब अहिले हाम्रो प्रारम्भिक रूपमा चाहिँ के थियो भने वास्तविक हाम्रो ग्रामीण सडकहरू पहिला सडककै रूपमा स्तर भएको थिएनन् पनि हामीले ट्र्याक ओपन गर्नुपर्ने अवस्था सुरुमै थियो अहिले हामीसँग कोशी राजमार्गको रूपमा रहेको हाइवे चाहिँ के अरे केही हकसम्म सेवा सुविधा छ तर वडा वडा जाने बाटोहरूमा अब सोलिङ र ग्राभेल मात्रै हो यहाँले भन्नुभएको जस्तो तथापि पनि हामीले हाम्रो स्थानीय सरकारले गर्ने इनिसिएसन भनेको डिपिआर उठाउने हो अब यी सबै हाम्रा बाटोहरूको डिटेल रिपोर्ट उठाइसकेपछि हामीले सम्बन्धित प्रदेश तथा सङ्घीय सरकार अन्तर्गत हामीले हाम्रा डिपिआरहरू पठाउँछौँ हाम्रो स्थानीय सरकारले गर्ने लगभग साना बाटाहरू हामीले ढलाइ गर्ने थोरै भए पनि चाहिँ के अरे ढलाइ गरेर रा, अलिकति राम्रो बनाऊ भन्ने हिसाबले गरिरहेकै छौँ बाँकी चाहिँ के अरे हाम्रो चाहिँ के अरे यो सोलिङ अनि ग्राभेल सोलिङ ग्राभेल मात्रै चलिरहेको छ त्यसरी भएको कारणले यो व्यवस्थित गर्नको लागि हामी निरन्तर लागिरहेका छौँ पहिलो प्रारम्भ डिपिआरमा छौँ अब हाम्रो दोस्रो कार्यक्रम हामीले माग गर्छौँ त्यही हिसाबले अगाडि बढ्दै जान्छन् र क्रमागत रूपमा स्तर वृद्धि गर्नको लागि हाम्रा सडक सञ्जालहरूलाई व्यवस्थित गर्ने गरेका छौँ त्यसमा पनि हामीले नगरपालिकाले नगर स्तरीय बजेट के अरेबाट कुन बाटालाई प्रमोट गर्ने कुन बाटा कसरी प्रायोरिटी दिने कृषि बाटाहरू कसरी सञ्चालन गर्न सकिन्छ mm. त्यसमाथि पनि तपाईँको प्रदेश सरकारले कुन बाटोको जिम्मा लिने सङ्घीय सरकारले कुन बाटो जिम्मा लिने भनेर क्याटेगोराइज गरेपछि बल्ल आफ्नो आफ्नै पाटाका बाटाहरूलाई ठ्याक्कै मिलाउन सकियो भने तिन तैको सरकारले एउटा खालको बाटोलाई स्तर वृद्धि गर्नुको लागि केही हकसम्म सजिलो हुन्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु अब यो पहाड तेह्रथुम जिल्लासँग जोडिएको नगरपालिका छ एका लालीगुराँस जुरे यो एकदम चर्चित ठाउँ पनि छ पर्यटकीय स्थलले यो नगरपालिकासँग जोडिएका सम्मान भएका पर्यटकीय स्थल कुन कुन हामीसँग पर्यटनमा त पहिलो नम्बर धर्मदेवी नगरपालिका जसको नामबाट स्थापना भयो हामीसँग धर्मदेवी मन्दिर एउटा छ त्यो मन्दिर हामीले अहिले पर्यटन प्रवर्धनको लागि डिपिआर नै उठाइसक्यौँ त्यसको डिपिआर पुगेर हामीसँग पचास लाख रुपियाँ प्राप्त भएको छ र हाम्रो नगरपालिकाको निस्केसनमा बिस जम्मा सत्तरी लाखको हारिमा हाम्रो त्यहाँ एउटा चाहिँ के अरे धर्मदेवी मन्दिरको पार्क सञ्चालन चलिरहेको छ जसमा हामीले नगरपालिका कस्तो रहने भन्ने डिजाइन त्यहाँ देखिन्छ त्यहाँ सबै वडाको चाहिँ एउटा खालको आँकडा कोरिन्छ त्यो वडामा चाहिँ तपाईँको चाहिँ के अरे कुन वार्ड कुन बाटोमा कुन वार्डको चाहिँ के अरे कस्तो रहने भन्ने डिजाइन चाहिँ हामीले निर्माण गरेर त्यो पार्क निर्माण गर्दैछौँ त्यहाँ त्यो पार्कमा पोखरी पनि निर्माण हुन्छ जसमा नवैवटा वडाको पोखरी बन्छ त्यो खालको एउटा डिजाइन निस्किँदैछ त्यो हिसाबले हाम्रो धर्मदेवी मन्दिरको पनि व्यवस्थापन गरिरहेको छौँ भने यो मुडेसन स्तरीय भनेको पहिलाको पुरानो चापे डाँडा हो जहाँ हामी नाङी नाङ्गी धेरै राम्रा राम्रा डाँडाहरू छन् यसमा हामीले होटल व्यवसाय प्रमोट गरेर पर्यटन प्रवर्धनलाई हामीले अगाडि बढाउन सक्छौँ जस्तै तपाईँको चाहिँ होमस्टे सञ्चालन गरेर यहाँका जात जाति संस्कार संस्कृतिहरूलाई व्यवस्थापन गरेर सबै होमस्टे मार्फत हामीले हाम्रा पहिचानहरूलाई चाहिँ उजागरण गरेर पनि पर्यटन प्रवर्धनलाई आकर्षण गर्न सकिन्छ र गत वर्ष उद्योग वाणिज्य सङ्घ धर्मदेवीसँग साझेदारी गरेर यो होमस्टेको विषयमा बहुत ठुलो अध्ययन गरेका छौँ mm -hmm. त्यो अध्ययनको आधारमा अब हामीले ती चिजहरूलाई प्रमोट गर्दै नगरपालिकाले नगरपालिकाको इनिसिएसन केही इनिसिएसनमा त्यस्ता चिजहरूलाई पनि पर्यटन प्रवर्धनको लागि हामीले चाहिँ के अरे आकर्षण दिँदैछौँ जस्तै हाम्रो जाडो क्षेत्र हो जहाँ चाहिँ हामी चा वर्षमा चारचोटिसम्म हिउँ पर्छ यहाँ लाइभ हिउँ पर्छ भने चाहिँ मानिसहरू आन्तरिक तर्फका पर्यटनलाई पनि प्रमोट गर्नको लागि उहाँहरूलाई आकर्षण दिन्छौँ भने एउटा धर्मदेवी नगरपालिकाको छुट्टै विशेषता जस्तै हामीले अट्ठाइस प्रजातिका हाम्रा गुराँसहरू यहाँनिर फुल्छन् तपाईँको हाम्रो टिएमजे मिल्के जल जल्य क्षेत्र जो चाहिँ धर्मदेवी नगरपालिकाको पाथिबारा मन्दिरको आसुबासु क्षेत्र यसलाई पनि हामीले डिपिआर उठाउँदैछौँ यसको डिटेल उठाइसकेपछि त्यहाँ हामीले पदमार्ग बनाइएको छ त्यहाँ मन्दिर बनाइएको छ त्यहाँ चाहिँ के अरे यात्रु प्रतीक्षालयहरू बनाइएको छ इभन यी सबै कुराहरू हामी बढाइरहँदाखेरि बनाइरहँदाखेरि हामीले त्यसको डिपिआर उठाएर हामीले त्यसलाई कसरी त्यो चिजलाई चाहिँ के अरे पर्यटनसँग आकर्षण बनाएर हामीले चाहिँ राख्न सक्छौँ भन्ने कुरा चाहिँ अहिले हामीले अध्ययनको विषय बनिएको छ र त्यो चिजलाई पनि पर्यटन प्रवर्धनको लागि केही हाम्रो नगरपालिकाले इनिसिएसन लिन्छ टेवा पुग्छ भन्ने लाग्छ अब पाँच वर्ष कार्यकाल हो यहाँको पाँच वर्षमा बिजुली बत्तीको स्विच थिचे जस्तो त हुँदैन तर पाँच वर्षमा यहाँले जनताप्रति गरेका बाचा बन्धन चाहिँ डिपिआरबाट एउटा नक्सा देखाउन चाहिँ सफल हुनुहुने स्थिति देखियो धर्मदेवी नगरपालिका प्रारम्भिक चरणमा हामी छौँ यसमा हामीले मे मैले बसेको कुर्सी पनि आफै किनेर ल्याएको नगरपालिका म चाहिँ भन्ने पनि गर्छु धर्मदेवी नगरपालिका कान्छो नगरपालिका हो कान्छो नगरपालिका भनेको तिनवटा गाविस जोडिएर बनियो बनिएपछि मैले जितेँ र कुर्सीमा म आएको नगरपालिका आन्तरिक आम्दानी जिरो आन्तरिक आम्दानीबाट सुरु भएको नगरपालिका जो चाहिँ के अरे हाम्रो आम्दानी जिरोबाट सुरु गऱ्यौँ भने हामी यो नगरपालिकालाई कस्तो बनाउने भन्ने कुरामा मैले निर्वाचन ताका बोलेका बोली पनि यिनै हुन् प्रत्येक वडा कार्यालय बन्नेछन् वडा कार्यालयमा जाने सडक सञ्जाल बनाइने छ अनि त्यस पछाडि तपाईँको चाहिँ के अरे स्वास्थ्यको पहुँचलाई विस्तार गरिनेछ एक वार्ड एक स्वास्थ्य संस्था हामीले पुरा गरिसक्यौँ यो नगरपालिकाले त्यो मिसन पुरा भइसक्यो एक वार्ड एक खेल मैदान कार्यक्रम पुरा भइसकेको छ त्यो यसलाई स्तर उन्नति गर्न मात्रै बाँकी छ यस्ता कार्यक्रमहरू नै वि विकासका कार्यक्रमहरूलाई नागरिकसँग हामी बाँडेर हिँडेको चिज हुन् ती प्रतिबद्धताका साथ हामी अगाडि बढिरहँदा हाम्रो डिपिआर तयार गर्दैछौँ चा। म्याक्सिमम् चाहिँ हाम्रो अब यो डिपिआरहरू तयार हुँदैछन् त्यसका डिजाइनहरू तयार हुँदैछन् र यो नगरपालिका कस्तो हुनेछ भन्ने चा। कुरा चाहिँ हाम्रो डिटेल रिपोर्टले पनि यो बिचमा तपाईँको यो अलिकति पपुलारिटी तपाईँको अलिकति महत्त्वको कुराकानी बढेको पनि सुन्यौँ हामीले तपाईँ आफ्नै साधन चढेर जनताको घर दैलोमा पुग्नुहुन्छ यस्तो हुनुपर्छ मेयर भनेको चाहिँ नगर प्रमुख भनेको चाहिँ भन्ने बजारमा सामान्य नागरिकले पनि तपाईँको गुणगान गएको सुन्यौँ हामीले त्यही भएर गाडी ठुलो नचाहिने एउटा थोत्रै मोटरसाइकल भए पनि खर्र कुदेर जहाँ भए पनि पुग्ने नगर प्रमुख भनेर यहाँ तपाईँको कुराकानी हामीले कस्तो हुनुहुन्छ भनेर स सा, सहरतिर गाउँतिर पनि सोध्यौँ र बाटोघाटोको हिसाबले त अब कच्ची सडक छ पक्की सडक हुन टाइम लाग्छ यो यहाँले जसरी यो ऊर्जाशील तरिकाले काम गर्दै हुनुहुन्छ यो नगरपालिकालाई सम्पूर्ण नगरपालिकासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ यो कान्छो नगरपालिका भए पनि जेठोमा परिणत होस् यो शुभकामना यहाँलाई अब शिक्षाका कुरा शिक्षा आम, को आमूल परिवर्तनका पर कुराकानी उठ्छन् कहिलेकाहीँ यी धेरै अहिलेका कर्णधार भनेका भवि भविष्यको यो नगरपालिका हाँक्ने त्यो त्यो दक्ष जनशक्ति उत्पादन गर्नुपर्नेछ शिक्षा नीतिलाई त अहिले स्थानीय स्तरमा आएको हुनाले के कसरी अगाडि बढाउने सोच विचार छ यहाँले अब हामीले तपाईँको टेलिभिजन मार्फत हाम्रो कृषि प्राविधिक विद्यालय पनि छ हामीले बाली विज्ञानको रूपमा कक्षा आठदेखि पठन पाठन बाह्रसम्म गराउँदैछौँ ती कृषि प्राविधिकहरू उत्पादन गरेर हाम्रो नौवटा वडामा सोइल टेस्ट कार्यक्रम छ यहाँका नौवटा वडा कस्तो कन्डिसनमा छ भनेर हामी निकाल्दैछौँ एक त्यसो भएका कारण प्राविधिक शिक्षालाई नै अलिकति हामीले विशेष जोड दियौँ त्यो हिसाबले टप थ्री विद्यार्थीहरूलाई नगरपालिकाको इनिसिएसनमा कुनै त्यस्ता प्राविधिक सम्बन्धी कृषि सम्बन्धी हाम्रा चाहिँ के अरे डिजाइनहरू तयार गर्नलाई उहाँसँग प्राविधिक सहयोग माग्ने र वडा अध्यक्षहरूलाई वार्ड वार्डमा उहाँहरूले आफ्ना कृषिका प्राविधिकहरूले आफ्नो अनुभव र आफूले लागेका कुराहरूलाई अहिले नयाँ कृषि डिजाइनतर्फ चाहिँ प्रदान गर्ने भन्ने एउटा डिजाइन छ शिक्षाको पद्धतिलाई हेर्दा बाँकी शैक्षिक स्तरलाई चाहिँ हामीले हामीले उनाचालिसवटा हाम्रा विद्यालय छन् ती विद्यालयहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा नगरपालिका स्वयं आफैले पनि प्राविधिक शिक्षादेखि लिएर अहिलेका चाहिँ जस्तै आइटिसीका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ जसमा हामी अलिकति सिस्टमलाई नै डाइभर्ट गर्दा जस्तै अब पेपरलेस कार्यक्रमहरू हामीले चाहिँ के अरे नेट एक्सेसहरू प्रत्येक विद्यालयमा पुर्याउने सोचमा छौँ अहिले मावि तहमा सबै विद्यालयमा नेट एक्सेस जोडिसकिएको छ अब आधारभूत विद्यालय कक्षा आठ अनि आधारभूत विद्यालय कक्षा एक पा, पाँच तिनीहरूलाई पनि नेट एक्सेसमा पुर्याउन सके यो ग्रामीण सेक्टरमा पनि हामी नेट पहुँचको विस्तार हुन्थ्यो भन्ने आशयमा हामी कुदिरहेका छौँ र अहिले यही साल मात्रै गत वर्ष पनि हामीले यी सामग्रीहरू वितरण गर्ने कार्यक्रम पनि छ त्यस पछाडि हामीले हाम्रा विद्यालयहरूलाई कस्तो बनाउने भन्ने कुरामा सबैभन्दा पहिला नम्बर अब मेन पावर हामीले चाहिँ जस्तै तपाईँको नर्सरी सेक्टर जहाँ चाहिँ हामी आधारभूत शिक्षा छ त्यसलाई अलिकति राम्रो व्यवस्थित बनाउनको लागि शिक्षा पद्धतिलाई विशेष जोड दिएका छौँ मन्टेश्वरी तालिमहरू मन्टेश्वरी तालिमलाई चाहिँ अलिकति प्रमोट गरेर हामीले चाहिँ त्यस त्यही विषयलाई चाहिँ बेस्ट लाइनलाई चाहिँ अलिकति स्टिल्डी राम्रो बनाउनुपर्छ भन्ने हिसाबले तयार गरिरहेका छौँ त्यही सेरोफेरोमा बसेर हाम्रा शिक्षा पद्धतिहरू लिएका छौँ र अहिले एउटा कुरो के छ भने भर्खर मात्रै हामीले ऐन व्यवस्थापन गरेका छौँ हाम्रो अहिले चाहिँ कार्यविधि निर्माण भयो र त्यसलाई ऐन बनाएर हामीले पास गरेका छौँ अब हामीले पूर्ण रूपमा शैक्षिक पद्धतिहरूलाई पनि विकास गर्नुपर्ने हुन्छ त्यसको साङ्गठनिक संरचनाको खाका कुरो नै हाम्रो लागि ठुलो रहेछ अहिले <tell> हामीले ऐन पास गरिसकेपछि अब शिक्षा समिति बन्छ शिक्षा समिति बनेपछि त्यहाँ नीति निर्माण हुन्छ त्यो नीति कार्यान्वयन हुँदै जान्छन् त्यही हिसाबले हाम्रो विद्यालय तहलाई प्रमोट गर्दै अगाडि बढ्ने हाम्रो योजना छ योजना छ अब नगरपालिकाले ज्येष्ठ नागरिकदेखि लिएर एकल महिला अरू सेवा के के नगरपालिकाले कस्तो कस्ता व्यक्तिलाई सेवा दिइरहेछ अब ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम हामीले राखेका छौँ र उहाँहरूलाई जस्तै तपाईँको बर्खामा छाता वितरण गरेर उहाँहरूलाई चाहिँ के अरे अब लौरो वितरण गरेर हामीले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम त छँदैछ उहाँहरूलाई यो नगरपालिकाले जस्तै ज्येष्ठ नागरिक सम्मान भनेर हामीले प्रत्येक हाम्रो भर्खर पनि गऱ्यौँ प्रत्येक चाहिँ के अरे वृद्धाहरू जो जो दाँत हुनुहुन्थेन उहाँहरूलाई नि शुल्क नगरपालिकाले दाँत ला लगाइदिएका छौँ जस चाहिँ दाँत अलिक थोते हुनुहुन्थ्यो सबै नगरपालिकाका ज्येष्ठ नागरिकहरूले आफ्नो आफ्नो लाए सेट लाउनेले सेटलाई एउटा र एउटा लाउनु भयो उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम यसरी चल्छ चार। त्यसरी नै चल्दैछ त्यही हिसाबले हामीले अब चाहिँ के अरे हाम्रो अपङ्गा जति पनि हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको इक्विपमेन्टदेखि लिएर उहाँहरूका चाहिँ के अरे साधनहरू जस्तै तपाईँको कसैको चाहिँ के अरे भिल चेयर आवश्यक होला कसैलाई चाहिँ के अरे तपाईँको बैश वैस... वैशाखी आवश्यक होला हो यस्ता चाहिँ इन्स्ट्रुमेन्टल चाहिँ सर्जिकल सामानहरू उहाँहरूलाई वितरण गरेर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमहरू राख्छौँ तिनै चिजहरू र अर्को कुरा हामीले उहाँहरूलाई एउटा रोजगार सम्बन्धी तालिम सञ्चालन गरेर जस्तै अपाङ्गहरू सम्बन्धी एउटा अप सबै अपाङ्गालाई रोजगारको प्रमोट गर्नका लागि कुनै त्यस्ता उहाँहरू सम्बन्धी प्राविधिक तालिम दिन सकिए झन् राम्रो हुन्थ्यो भन्ने कार्यक्रमहरू पनि हामीले दिएका छौँ कि जस्तै अब कोभिडका कारणले तालिम कार्यक्रम सञ्चालन गर्न सकेका छैनौँ तिनै कार्यक्रमहरूको सेरोफेरोमा राखेका छौँ जस्तै अब हामीसँग अहिले भएको डकर्मी सिकर्मी अब यी तालिम ड्राइभिङ तालिम ड्रा ड्राइभिङ तालिम यी सम्बन्धीमा उहाँहरूलाई एडजस्ट गर्ने पनि थियो र विशेष उहाँहरूको प्रायोरिटीमा महिला दलित अब यो चाहिँ के अरे अभङ्गा बालबालिका यस्ता चिजहरूलाई हामीले विशेष संवेदनशील चिज भनेर उहाँहरूलाई अलिक छुट्टै खालको व्यवस्था गर्छौँ जहाँ चाहिँ काम गर्ने सन्दर्भमा पनि वडामा जाने सन्दर्भमा पनि यो नगरपालिकाले उहाँहरूको इनिसिएसन अलिकति अगाडि लिन्छौँ र उहाँहरूलाई प्रायोरिटीको रूपमा दिने भन्ने कुरा चाहिँ हाम्रो नगरपालिकाले भन्छ एकदमै राम्रा कार्यक्रमहरू यो सुरुवाती चरणमा मुलुक सङ्घीयतामा गइसकेपछि यो प्रयास तपाईँले जसरी सुरु गर्नुभएको छ एकदम सराहनीय काम छ मेयर साहब यहाँले यहाँका आफ्ना गतिविधिहरू अगाडि बढाउँदै जाँदाखेरि एउटा फरक क्वेसन सोधेँ मैले मुलुक सङ्घीयतामा गयो गणतन्त्र आयो र जनता सार्वभौम भए जनताको छोरी गणतन्त्रका राष्ट्रपति बन्नुभयो भनेर रा सबैले वाइ वाइ गरेको बेला हो यो धेरैको चाहिँ तपाईँको रगत बगेको गणतन्त्र आयो तर अहिले गणतन्त्र विरुद्ध नाराबाजी सुरु भएको छ यो कस्तो लाग्छ यहाँलाई यो, यो क्वेसन गरे यो, यो मैले हिजो यो व्यवस्थाको कुरा हो यो व्यवस्था परिवर्तन गर्दाखेरि हाम्रा कैयौँ चाहिँ के अरे शहीदहरूले बलिदान गरेका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि जहाँ हामीले एउटा नारा लिएर आयौँ अहिलेको व्यवस्थाले सिंहदरबार घर घरको अधिकार भन्ने एउटा नारा ल्याइयो त्यो नारालाई सार्थकता बनाउनुको लागि प्र्याक्टिकल फेसमा छौँ हामी सुरुको फेजमा छौँ हामी त्यसो भएका कारण हामी अहिले तत्काल यो व्यवस्थालाई हामीले संस्थागत गर्नको लागि सबैभन्दा ठुलो चुनौती छ त्यसमा पनि सिंहदरबार कसरी सम्बोधन गर्ने त हामी तिन तहको सरकार छौँ तिन तहको सरकारले समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्छ पद्धतिमा जोडिनुपर्छ तर सङ्घीय सरकार एक खालकै काम गर्ने प्रदेश सरकार अर्कै तरिकाको काम गर्ने स्थानीय सरकार अर्कै खालको काम गर्ने यी तिन तहको सरकार तिनतिर फर्किएर लोकतन्त्रको बचावट हुन्छ भन्ने मलाई लाग्दैन मेरो भनाइ यो हो कि हामी लोकतन्त्रको व्यवस्था मान्ने मान्छेले विकेन्द्रीकरणको शक्तिलाई आधार मानेर काम हुनु पऱ्यो पहिलो प्रायोरिटी भनेको विकेन्द्रीकरण भनेको हामीसँग वडा सरकार छ स्थानीय सरकार छ प्रदेश सरकार रहन्छ सङ्घीय सरकार रहन्छ तर हामीसँग अहिले एउटा मलाई पनि यो एउटा दुःख लागेको कुरा यो व्यवस्था रहँदैन कि भन्ने एउटा अर्को आवाज आउँदा चिन्ता लागेको कुरा कहाँनिर चिन्ता लाग्छ भने देश सङ्घीयतामा गइसक्यो जहाँ हामी शक्ति विकेन्द्रीकरण हुनुपर्ने छ तर केन्द्रीकरण मानसिकताले ग्रसित छ जस्तै तपाईँको अहिले डिभिजन क्लस्टर खलियो खोडा खडा गरियो नि यो सङ्घीयताको सबैभन्दा विरुद्धमा गएको चिज हो यो डिभिजन क्लस्टर खडा गरेर तिनवटा जिल्लाको चारवटा जिल्लाको एक ठाउँमा एउटा डिभिजन त्यो डिभिजनले चाहिँ ती जिल्लाहरूलाई हेन्डलिङ गर्ने यो सङ्घीयताको मर्मभन्दा विपरीत छ यो सम्बन्धित साथीहरूले पनि सम्बन्धित सरकारले पनि यसको भोइसलाई चाहिँ के अरे विकेन्द्रीकरणलाई नै शक्ति चाहिँ सञ्चय शक्ति पृथकीकरणको नियममा चाहिँ विकेन्द्रीकरणलाई नै आधार मानेर अगाडि बढेको भए लोकतन्त्रको एउटा चाहिँ बचावट हुन्थ्यो कि भन्ने मेरो आशय हो यो चाहिँ के छ भने विधि ऐन नियम अब अस्ति हामी नेपालको संविधानले नै हामीलाई अधिकार के दियो भने संघीय सरकारले निर्माण गर्ने ऐन यदि सङ्घीय सरकारले निर्माण स्थानीय सरकारले माटोअनुसारको सुहाउँदो ऐन निर्माण गर्ने त्यो निर्माण गरेको ऐन प्रदेश सरकारसँग मिलेमा स्वत खारिज हुने अनि सङ्घीय सरकारसँग मिले पनि स्वत खारिज हुने यी आफ्ना नि आन्तरिक तालमेल मिलेकै छैन यो व्यवस्थामा सिस्टम बनाउने कुरामा त्यसैले यी आन्तरिक तालमेल जति जहिलेसम्म मिल्दैनन् यी तिनताको सरकार फरक फरक हुन्छन् नागरिकमा एउटा नैसर्याता छाउँछ छाएपछि आवाज आउँछ अनि व्यवस्थालाई नै भोलि धरासाय हुन्छ धक्का लाग्छ सरकारले त भन्नु त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेख्नु लेटर नेपाल लेखे एडमा आपत्ति हो यो व्यवस्थामा हामी आइसकेपछि टेकिसकेपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई टेकेर हामी निर्वाचित भयौँ जहाँ हामी जनतालाई सर्वोपरिय सर्वमानी ठानेर हामी निर्वाचित भयौँ तिनै जनतालाई हामी निर्वाचित हुने तिनै जनतालाई शासन गर्न हामी सक्दैनौँ सक्नु गर्न गर्नु हुँदैन किनभने जनताबाट निर्वाचित प्रतिनिधिले लोकतान्त्रिक व्यवस्था अवलम्बन गरेर आएका हामी प्रतिनिधिले उसैले शासन गर्नु मिल्दैन हामीले हाम्रो ल लो, लोकतन्त्र भनेको त्यही हो त्यसैले हामी लोकसँग नै जनतासँग नै हुनुपऱ्यो मेरो भाषा यही हो नर प्रमुखज्यू अब धेरै विषयवस्तु उठान भए बैठान पनि गरिदिनु भयो अब जाँदा जाँदै मैले केही यो नगरपालिकाभित्र बोल्न प्रश्न गर्न छुट्याएको केही विषय छ भने सम्झिएर भए पनि सम्पूर्ण नरवासीलाई विदेशमा रहने नेपाली दाजुभाइहरूलाई एउटा सन्देश दिनुहोला अब मैले नेपाल सरकारलाई नै भन्नुपर्ने हुन्छ म स्थानीय सरकार हुनुको नाताले हामीसँग नेपाल सरकारबाट दिएका जति पनि अनुदानका चिज हुन्छन् जस्तै कृषि मल अनुदानहरू छन् जस्तै तपाईँको अन्य विभिजनका अनुदान हुन्छन् ती चिजहरू किसानले सस्तो सुविधायुक्त र समयमा नै उपलब्ध गराउन सकेको छैन त्यो हामी सिफारिस गर्छौँ स्थानीय सरकारले जस्तै स कृषि सहकारीहरूले माग्नुहुन्छ कृषि समूहहरूले माग्नुहुन्छ यस्ता मल विभिजनहरू राख्नु भएको छैन मैले त्यही भएर यस्ता चिजहरूलाई सरकारसम्म पुगोस् छिटो किसानले प्राप्त गर्ने विधि बनियोस् सिस्टम बनियोस् त्यो हिसाबले हामी हरेक सिस्टम चिफ एन्ड बेस्टको आधारमा हामी अगाडि बढ्न सकियो भने त्यसले हाम्रो चाहिँ के अरे केही हकसम्म सार्थकता लिन्छ भन्ने कुरा अलिकति मैले तपाईँसँग राख्न चाहेँ यी हाम्रा चुनौतीका विषय पनि हुन् र स्थानीय सरकारले जति पनि गर्नुपर्ने इनिसिएसन हाम्रो लिने इनिसिएसन चाहिँ हामी प्रतिबद्धताका साथ पुरा गर्छौँ र ती चिजहरू हामीले कल्पना गर्छौँ र अर्को कुरा मैले यहाँ सबै नागरिकहरूलाई टेलिभिजन मार्फत बोलिरहँदा सबै हाम्रा चाहिँ दर्शकहरू सबै नागरिकहरूलाई सोचे जस्तो कुराहरू पुरा हुन नसकेको हुन्छ प्रत्यक्ष रूपमा मसँग सम्पर्क गरेर मलाई फोन गरेर बाँकी छुटेका कुराहरू पनि मसँग ल्याइदिनुहुन्छ भन्ने कुरामा म हाम्रा दर्शक महानुभावहरूलाई पनि अनुरोध गर्दै हाम्रा नागरिकहरूलाई जति बेला पनि सम्मान गर्ने र उहाँहरूका कोसनका उत्तरहरू पनि हामी दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कृषि टेलिभिजनलाई समय दिनुभयो अति व्यस्त हुनुहुन्थ्यो होला त्यही पनि हामीलाई समय लिनुभयो एकदम धेरै धेरै धन्यवाद यहाँको कार्यकाल यसरी नै ऊर्जामय तरिकाले अर्को कार्यकालको लागि पनि शुभकामना यहाँलाई हस् धन्यवाद सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू आ, यो टेलिभिजन मार्फत हाम्रा नगरपालिकाका गतिविधि हाम्रा नागरिकहरूका यहाँका गतिविधि जस्तो छ त्यस्तै सुनाउने मौका दिनुभयो यो टेलिभिजनले त्यसो भएका कारण हाम्रो यहाँका नागरिकहरू यो सरकारको तर्फबाट म कृषि टेलिभिजन आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि दे नै धन्यवाद दिँदै फेरि शुभकामना तथा स्वागत गर्न चाहन्छु हस्त नमस्ते धन्यवाद कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रदेश विशेषमा छौँ प्रदेश विशेषमा शङ्खरसभा जिल्ला अन्तर्गत हामी धर्मदेवी नगरपालिकामा छौँ धर्मदेवी नगरपालिकामा mm. नगर प्रमुख उपप्रमुखसँग कुराकानी गर्ने सवालमा यतिखेर मसँग हुनुहुन्छ नगर उपप्रमुख हुनुहुन्छ शोभा घिमिरे र नगरपालिकामा धेरै कामहरू छन् जनताले दिएको जिम्मेवारी कति पुरा भए लगभग तिन वर्ष कार्यकाल बितिसकेको छ अब बाँकी दुई वर्षमा यहाँहरूले गरेका बाचाहरू कतिसम्म पुरा हुँदैछन् र यो पाँच वर्ष कार्यकालमा कतिसम्म विकास गर्न सकिन्छ र जनताले कत्तिको महसुस हुने गरी काम गर्दै हुनुहुन्छ यो विषयमा कुराकानी गर्नेछौँ सर्वप्रथम उपप्रमुखज्यूलाई स्वागत छ कृषि टेलिभिजनमा थ्याङ्क यू आराम हुनुहुन्छ अब मैले भने जस्तै हो के छ जनतासँग गरिएका बाचाहरू अघि नर नरप्रमुख जीवसँग कुराकानी गर्ने सवालमा धेरै कुराकानी उठेका छन् अब यहाँ एकजना महिला उपप्रमुख हुनुहुन्छ यो देशको राष्ट्रपति पनि महिला जो विद्यादेवी भण्डारी हुनुहुन्छ राष्ट्रपति महिलाका हकहितका कुराकानी गर्दाखेरि ग्रामीण भेगका महिलाहरूलाई अलिकति शिक्षा दीक्षादेखि लिएर व्यावसायिक रूपमा अलिक माथि उठाउनलाई यहाँले कस्तो भूमिका खेल्नुभयो ठिक छ सर यहाँ जसरी जनताहरूले निर्वाचित गरेर यो जिम्मेवारी पदमा पुर्याउनु भएको छ जनताहरूले एउटा आशा बोक्नु भएको छ त्यो आशालाई निराशामा परिणत गर्न नदिनको लागि यो बलिरहेको दियो बोलाइरहनको लागि म एकदम दिलदेखि नै लागिरहेको लागिरहेछु अब तिन वर्षको कार्यकाल लगभग भयो हाम्रो त्यतिखेर त्यतिखेरसम्ममा जुन जुन प्रतिबद्धता थिए हामीले भाषा गरेका कुराहरू थिए ती बाजालाई सिराने राख्दै हिँडिरहँदा सबै कुरा सन्तुष्टि गरेर म सन्तुष्टि हुन त सकेको छैन धेरै कामहरू गर्ने स्पिड लिइरहँदा पनि अहिले कोभिडको कारणले गर्दा हामीलाई त अब नौ महिना भयो ठ्याप्पै स्तब्ध बनाएको छ त्यसैले यो यसले हामीलाई ब्याक गराइरहँदा पनि हामी एकदमै सामाजिक दूरी कायम गर्दै हरेक कुराहरू अपनाउँदै गाउँटोलदेखि लिएर अघि मेयर साहबले त दे धेरै कुरा भन्नुभयो होला होइन विकासका कुराहरूमा त्यस्तो सुस्त पनि छैन हामीले सन्तोष सन्तोष नै छ हामी सन्तोष नै छौँ राम्रै छ तर mm. जुन महिला भएर महिलाहरूलाई जे गर्नु पर्थ्यो mm. त्यो गर्ने सन्दर्भमा चाहिँ म आफू दुखी छु mm. पीडामा डुबिरहेको छु यो मानेमा कि धेरै कामहरू त गरिँदै नै छ महिलाहरूलाई सिपमूलक कार्यक्रमहरू ल्याइयो होइन जनचेतनात्मक कार्यक्रमहरू ल्याइयो महिला दिदीबहिनीहरूलाई व्यवसायिक बनाउनको लागि धेरै राम्रा योजनाहरू बनाइयो अब त्यतिले मात्रै सक्षम हुँदैन एउटा एसएलसी पास गर्नलाई त एक क्लासदेखि दस वर्षसम्म पढेर सङ्घर्ष गर्नुपर्छ भने अहिले भर्खरै निर्वाचित हुने बित्तिकै सबै काम सम्पन्न हुन्छ भन्ने कुरामा म ग्यारेन्टी गर्न सक्दिनँ त्यसैले तर पनि उहाँहरूलाई लागि त पर्नुपर्छ मार्ग निर्देशन त देखाउनुपर्छ त्यो मार्ग निर्देशन देखाउने सन्दर्भमा धेरैवटा कामहरू अगाडि भइसकेका छन् जस्तै सिपमूलक ढाका बुन्ने कामहरू अब अब अहिले चाहिँ हजुरले शिरमा लगाइराख्नु भएको ढाकाहरू जस्ता हामी लिन तेह्रथम पहिला जानुपर्थ्यो भने अहिले पढ्दैन हाम्रै धर्मदेवी नगरपालिकामा उत्पादन तारा तारा हुन थालिसकेका छन् त्यसै गरी एउटा लुगा कपडा सिलाउनको लागि पनि टाढा टाढा जानुपर्थ्यो देहातमा बसेका आमा बुवाहरूलाई गाह्रो हुन्थ्यो भने अहिले त्यो पर्दैन टोल टोलमै हामीले वाड वाडमै सिप दिइसकेका छौँ दिदीबहिनीहरूले मेसिन लिएर बस्नु भएको छ राम्ररी काम गर्न सक्नुहुन्छ त्यो पनि एउटा गर्वकै विषय छ अब त्यतिले मात्रै हुँदैन मलाई लाग्छ ए एउटा बत्ती बिग्रियो भने पनि पुरुष दाजुभाइहरूलाई बोलाउनु पर्ने एउटा टेलिभिजन बिग्रियो भने पनि पुरुष दाजुभाइहरूलाई बोलाउनु पर्ने मोबाइल बिग्रियो भने पनि बोलाउनु पर्ने जस्तै अहिले सरले यहाँ लिएर आइरहनु भएको छ हाम्रो उहाँ सरलाई भाइलाई त्यस्तोमा महिला दिदीबहिनीलाई पनि लिएर हिँड्नु भए अझ मलाई चाहिँ खुसी लाग्छ होइन आत्मसन्तुष्टि हुन्छ त्यस्ता खालका कार्यक्रम पनि गर्न सक्नुपर्छ भन्ने उद्देश्यले यसचोटि चाहिँ मैले अलिकति नयाँ खालका कार्यक्रम छनौट गरेका थिएँ जस्तै बिजुली वायरिङ गर्ने होइन टेलिभिजनहरू बनाउने मर्मत गर्ने ड्राइभिङ सेन्टरमा गएर ड्राइभ सिक्ने यस्ता खालका कुराहरू मोबाइल बनाउने यिनीहरू योजना अहिले हामीले कार्यक्रम राखेको पनि थियो तर ठ्याक्कै यो बेलामा कोभिडका कारणले गर्दा ती कार्यक्रम सञ्चालन गर्न सकिएन पहिले आफू बचौँ आफू रहे मात्रै सबै थोक रहन्छ भन्ने खालको कुराले गर्दाखेरि अहिले त्यो गर्न सकिराखेको अवस्था छैन तैपनि यसलाई निरन्तरता दिने टोल टोलमा गएर चाहिँ अब महिला दिदीबहिनीहरूसँग भलाकुसरी गर्ने अनि उहाँहरूलाई के आवश्यक परिरहेको छ उहाँहरूको माग के छ ती माघहरू ल्याउने त्यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ त्यतातिर लाग्ने चाहिँ मेरो इच्छा अझै पनि अब ग्रामीण भेगमा अब देखिँदैन सुनिँदैन फलानाको घरमा यस्तो छ भनेर भनिँदैन भित्र लुकाएर बस्नु बाध्य छ महिला हिंसा त बढी छ नि त असाध्यै धेरै छ यो विषयमा अलिकति तपाईँहरूले तपाईँ आफै पनि चाहिँ महिलाको दुःख पीडा बुझेको हुनाले कतिजनालाई यो गर्नु हुँदैन सचेतना त दिनुभयो होला सचेतना कार्यक्रम हामीले दिएका छौँ तथापि पनि यस्तो दिएका सचेतना कार्यक्रमले सम्भव हुँदैन अब पहिलो कुरो त आर्थिक पनि अलिक कम हुने होइन हाम्रो यो कान्छु नगरपालिका नगरपालिका मध्येको कान्छु आर्थिक अलिक कम हुने अर्को कुरा चाहिँ फेरि के छ त भन्दा यो गाउँठाउँ अलिक कुना कन्जाराका दिदीबहिनीहरू आफैमा सक्षम हुन अलिकति नचाहने उहाँहरूलाई चाहिँ लाज अनि बोध कसैले के भन्छ कि भन्ने जसरी म निडर बनेर यहाँसम्म आएँ आज यहाँबाट म जहाँ पनि जान सक्छु जस्ता खालका हिम्मत मैले बोकेका छु त्यो हिम्मत गर्न नसक्नु चाहिँ स्वयं महिला दिदीबहिनी आफैमा कमजोर हो भन्छु म आत्मबल कमजोर हो अहिले कम पनि कतिपय हिंसामा परिरहनु भएको छ उहाँहरू खुलेर भन्न सक्नुहुन्न यहाँ न्यायिक समिति संयोजक आ, को जिम्मेवारी मैले बोकेको छु उहाँहरूका पीडालाई सहन गर्न सक्ने मलमपट्टि लाएर पठाउन सक्ने उहाँहरूलाई सकेसम्म अहिले म न्यायिक समितिको संयोजक भएर रहिरहँदा अस्सी नब्बेवटा विवादहरू यहाँ आइसकेका छन् ती विवादहरू धेरैजसो घरेलु हिंसा नै छन् ती घरेलु हिंसामा परिरहनु परिरहनुभएकाहरूलाई अहिले मैले धेरै कुराहरू यहाँबाट सम्झाएर पठाएर बुझाएर गरिरहँदा मलाई सन्तुष्टिको फिल चाहिँ के भइराखेको छ भने बाहिर हामीले अदालतमा पठाउँदा अनि प्रहरी प्रशासन लाएर पठ त्यो विवाद मिलाउँदा र न्यायिक समितिले मिलाउँदामा चाहिँ आकाश पातलको फरक मैले पाएँ उहाँहरू यति सन्तुष्टि फिल भएर जानुहुन्छ होइन न कुनै प्रहरी हो न कुनै अदालत हो न कुनै खर्च लाग्छ उहाँहरू आउँदा म चाहिँ एउटा निवेदनको सहित दस्तुर म उहाँहरूबाट लिन चाहन्न र उहाँहरूलाई उल्टै खाजा खुवाएर पनि पठाउने काम म आफूले गर्छु र उहाँहरूसँग बिचमा मैले तपाईँहरू यसरी विवाद मिलाएर गइरहँदा घरमा फेरि चाहिँ तैँले न्यायिक समिति समक्ष पुर्याइस् mm. भनेर चाहिँ हुनु भएको छ कि छैन भनेर सोधिरहँदा उहाँहरू अह छैन म न्यायिक समिति संयोजकसँग बोलेर आइसकेपछि म खुसी छु ढुक्क छु त्यो भनेको हाम्रो घर हो त्यसैले घरभित्र बसेर हामीले मन्थन गऱ्यौँ अब कुनै बात छैन भन्ने खालका कुराहरू लिएर गइरहनु भएको हुँदा म एकदम खुसी छु होइन मलाई राज्यले जुन जिम्मेवारी दियो त्यो जिम्मेवारी ठिक छ चुनौती त छ तर चुनौती भए पनि यो न्यायिक समिति संयोजकसँग धेरै भूमिका निर्वाह गर्न पर्ने बाध्यताहरू हुन्छ ती बाध्यताहरू बुझ्यो भने अप्ठ्यारो पनि रहने रहेछ भन्ने खालको फिलिङ्स पनि मलाई भएको छ र अहिले महिला दिदीबहिनीहरूको हक अधिकारका कुराहरू आइरहँदा माथिदेखि नै यस्ता अधिकार आउने अनि कुराहरू सुनिने तर ती चाहिँ बिचैमा त्यो अधिकारको दुरुपयोग भइरहने त्यस्ता कुराहरूले गर्दा तनावग्रस्त अवस्थामा रुमा लिनु परेको छ तैपनि सकेसम्म उहाँहरूको भलो हुने गरेका कामहरू म आफू चाहिँ छु मलाई म महिला हुनुको कारणले कुनै कुरामा पनि पश्चाताप छैन र कहिल्यै पनि मलाई हीनताबोध पनि भएन घर परिवारदेखि लिएर सामाजिक सञ्जालमा पनि त्यसैले यसरी नै म निडर हुनाले यहाँसम्म आउन सक्यो भने यहाँभन्दा माथि पनि जान सक्ने क्षमता बनाउनु पर्छ र महिला दिदीबहिनीहरू पनि यसरी नै आउनुहोस् भन्ने खालको चाहिँ आह्वान पनि गर्न चाहन्छु यो आत्मबल अलिक बढाउनु पर्छ अब यो नगरपालिकाले तपाईँ धेरैतिर रहनु भएको छ न्यायिक समितिदेखि लिएर आ योजनाका कुरा पनि छ अब अलिकति फरक खालका नगरपालिकालाई अलिकति अरू नगरपालिकाभन्दा यसलाई कान्छो नगरपालिका भए पनि यसलाई जेठो नगरपालिका बनाउन त योजना तर्जुमा गर्नु पऱ्यो र त्यसलाई कार्यान्वयन र त्यसलाई समापन साम सम्पन्न गर्नको लागि चुनौतीहरू छन् आर्थिकका कुराहरू छन् सामाजिक कुराहरू होला के कसरी अगाडि बढाउने सोच गर्नुभयो एकदम हजुरले सही कुरा सोध्नु भएको छ म आफू पनि भन्छु कि सपना चाहिँ ठुलै देख्नुपर्छ होइन सपना मैले यो नगरपालिकाको भिजन एकदमै ठुलो देखाएको छु यो चाहिँ पर्यटकहरू असाध्यै भित्रिन लायक सभाको प्रवेशद्वार होइन त्यसैले मौसम एकदमै सधैँभरि आनन्द आउने खालको मौसम अनि अब एक घन्टा आधी घन्टा हामी चाहिँ तातो न्यानो खोज्छौँ भनेर अलिकति दुःख गऱ्यो भने न्यानो ठाउँमा पनि पुग्न सक्छौँ होइन हामी त हिउँमा बस्छौँ रमाउँछौँ भनौँ भनेदेखि पन्ध्र मिनट दुःख गर्ने बित्तिकै पनि हामी चाहिँ हिउँमा चिसोमा जान सक्छौँ रमाउन सक्छौँ होइन त्यसैले यो ठाउँ असाध्यै राम्रो छ म आफूलाई गर्व लाग्छ म काठमाडौँ धेरै समय रहेँ झापा धेरै समय रहेँ मेची क्याम्पस पढेँ इलाम क्याम्पस पढेँ तर अहिले धेरै ठाउँ डुलिरहँदा आफ्नै ठाउँ मलाई राम्रो लाग्छ होइन आफ्नै ठाउँ अनि आफै बनाऊ भन्ने सन्दर्भमा आफू अहिले रहिरहन पाउँदा एकदम गर्व पनि लाग्छ र यसको चाहिँ भोलिका दिनमा यो सबैभन्दा कान्छो नगरपालिका भए तापनि यसलाई ठुलो अनि सबैभन्दा राम्रो अनि सबैभन्दा आकर्षक सक बनाउन सकिन्छ भनेर चाहिँ म ढुक्क पनि छु तर यहाँ विषय अलिकति गम्भीर छ कारण चाहिँ यी हाम्रा सबै जग्गाहरू विहीन छन् यिनीहरूलाई पूर्जा दिन सकिरहेको अवस्था छैन यिनीहरूलाई पूर्जा दिएर यहाँनेरि हामीले यो घर पनि अहिले हामी भाडामा छौँ हाम्रो नगरपालिका होइन नगरपालिकाको जग्गा हामीले खरिद गरिसके जे होस् लिइसकेका छौँ हाम्रो नगरपालिकाको नाममा पाइसकेका छौँ बोनस पायौँ अनि बिस्रो पनि जग्गा छ राम्रो ठाउँमा छ अब भवन बनाउनको लागि पनि नगरपालिकाबाट के हामीले केही बजेट छुट्याइसकेका छौँ सुरु गर्छौँ र त्यहाँ विभिन्न खालका अफिसहरू विभिन्न खालका होमस्टेहरू होइन विभिन्न खालका आकर्षक होटलहरू रिसोर्टहरू बनाउने त्यस पछाडि चाहिँ आफ्नै ठाउँमा रमाउने र यहाँ स्वर्ग बनाउने नै लक्ष्य छ अब लाल पूर्जा बिन्द भन्नुभयो यो जनताको घर दैलो पनि घर बसेका ठाउँमा लाल पूर्जा छैन छैन मेरो आफ्नै घर पनि छैन कति एरिया यहाँनेरि हाम्रा यो जुन बजार एरिया हजुरले हिजोदेखि आएर हो यो बजार एरियामा पनि चार सय भन्दा ओभर घरहरू छन् तर ती घरहरूमा एक सय जति पूर्जावाल होलान् अरू बाँकी बिना पूर्जाका पनि छन् गुठी हो कि यो गुठी पनि होइन गुठीका जग्गाहरू पनि हाम्रो धर्मदेवी नगरपालिकामा छन् अलि तल तल छन् सात नम्बर नौ नम्बर यिनीहरूमा छन् यो चाहिँ त्यस्तो गुठी चाहिँ होइन नु। तर यो चाहिँ अलिकति विवाद भएका कारणले गर्दा यो लिङ्खा र खुलाल पक्षबिच विवाद छ उहाँहरूले पनि अहिले समन्वय गरिसक्नु भएको छ अब चाहिँ हामीले सधैँ विवाद गरेर विकासलाई चाहिँ यतिका वर्ष भयो यतिका वर्ष भयो यो चालिसौँ वर्षको युद्ध अहिले मेरो न्यायिक समितिकै टेबलमा चाहिँ उहाँहरूको निवेदन आएर हामीले त्यसमा पनि छलफल गरेर दुवै पक्षलाई राखेर राम्रो समन्वयको भूमिका निर्वाह गरेर अगाडि बढेको छ र चालिसौँ वर्ष अगाडिदेखिको विवाद अहिले तत्कालै छिट्टै मिलिहाल्छ भन्ने कुरा त छैन तर मिल्ने चरणमा चाहिँ अब लगभग अस्सी पर्सेन्ट चाहिँ छ व्यक्ति व्यक्तिको विवाद रह्यो हजुर व्यक्ति व्यक्तिको विवाद रह्यो अनि त्यसो भएको कारणले गर्दा यहाँ पूर्जा दिनलाई चाहिँ कठिन परिस्थिति पनि बनिरहेको थियो अब आशा छ नगरपालिकाले पनि बल्ल नापी राख्न सकेको छ होइन अमिनीहरू ल्याउन सफल भइएको छ अब बिस्तारै चाहिँ यो ठाउँ चाहिँ एकदमै नै फल्छ कि जस्तो लाग्छ बाइस प्रजातिका प्रजातिका चाहिँ गुराँस खोल्ने ठाउँ हो तिन जुरे यी नामाकरण काठमाडौँवासीलाई पनि एकदम झलको जा, छ त्यहाँ अब यो प पर्यटकै हिसाबले पनि अलिकति आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटकलाई आकर्षित गर्न चाहिँ विशेष गरी होमस्टे र कला संस्कृतिले भरिपूर्ण जस्तै अठाइस जातिका फलफुल फुलहरू गुराँस फुल्ने ठाउँ यसलाई अलिकति अलिक फरक ढङ्गले सोच्दाखेरि कस्तो गर्न सकिन्छ यो नगरपालिकामा हामीले भन्दै पनि गरेका गा छौँ र यसरी नै हजुरहरू जसरी आउनुभयो उहाँ हजुरहरूले पनि लगिदिनु हुनेछ सन्देश होइन अट्ठाइस जातिको गुराँस फुल्ने त्यहाँनिर त्यो फुलेको बेला हजुरहरू आउनुभयो भने त्यो ठाउँ छोडेरै नहेँडौँ जस्तो छ मनमोहक छ अब त्यो ठाउँलाई हामीले केही चाहिँ गर्नुपर्छ भनेर एकदमै चासो राखिराखेका छौँ चा। तिनजुरे मिल्के जल जे भन्ने चाहिँ नामाकरण छ अब त्यहाँ हामीले भ्यू टावरहरू बनाउने सन्दर्भमा पनि अगाडि बढेको छ प्रोसेसहरू त्यहाँ एउटा पाथिवरा देवी मन्दिर प्रख्यात हुनुहुन्छ उहाँको नामले पनि त्यहाँ प्रख्यात छ त्यो ठाउँ र त्यहाँ चाहिँ व्यवस्थित गर्नलाई अहिले हामीले यो प्रदेश सरकार अन्तर्गत अनि स्थानीय सरकार अन्तर्गत समन्वय गरेर पदमार्ग निर्माण पनि गरिसकेका छौँ अब क्रमशः त्यसलाई हामी व्यवस्थापन गर्दै अट्ठाइस जातिको फुलहरू हेर्नलाई काठमाडौँवासी लगायत अन्यका जनताहरूलाई पनि ल्याउने जमर्को चाहिँ गर्दैछ गर एकदम यो कार्यकाल सफल होस् यहाँलाई यो यो सोचाइ पनि सफल होस् अब, अब नगरपालिकामा कर अलिक बढी भयो जनताको आय आर्जन माथि उक्सेको छैन तर हामीले नगरपालिकालाई अलिक बढी कर तिर्नुपर्ने भयो भन्ने जनगुनासो गाई गुई सुनिन्छ के छ यहाँ करको कुरा करको कुरामा पनि हाम्रो चाहिँ यस्तो छ सा। एकदम सही कुरा हो कर असाध्यै महँगो भएका कारणले गर्दा हाम्रा जनताहरू मारमा पर्नु हो भन्ने सिलसिलामा हामीले आपत्ति जनाउँदै विरोध जनाउँदै हामीले विरोध र्याली पनि सम्म गरेर त्यसलाई पनि मेयर साफ आफैले नेतृत्व गर्दै जानुभएको छ र दुई चारचोटिसम्म हामी चाहिँ त्यो त्यस त्यसरी सङ्घर्ष गरिसके पछाडि त्यसलाई त्यो रेटहरू घटाएर अहिले जनताहरूलाई त्यस्तो अप्ठ्यारो छैन सुलभ तरिकाले नै गरिरहेको छ पहिले चाहिँ नगरपालिकामै आएर राजस्वहरू तिर्ने बुझाउने जनताहरूलाई एक नम्बर वार्ड भनेको धेरै माथि टाढा नौ नम्बर भनेको धेरै तल जनताहरूलाई एकदमै गाह्रो भयो भनेर अहिले चाहिँ हामीले वार्ड वार्डमै त्यो पनि सेवा लिने हजुर सुरु गरेका छौँ र अहिले त्यति अचाहिँदो किसिमको छै छैन हजुर जस जनताले खुसी नै छ हजुर पहिलेको रेट र अहिलेको रेटमा जनताहरू त्यस्तो असन्तुष्टि हुनुहुन्न अब हामी यो नगरपालिकामा आइराख्दाखेरि प्रमुख उपप्रमुखसँगै यो कुराकानी गऱ्यौँ कृषि टेलिभिजन यो धेरै लामो सङ्घर्ष गर्दै यहाँ आइपुगेका छौँ बाटाघाटाहरू अप्ठ्यारा छन् होइन पहाडी बाटो यहाँको कार्यकालमा यहाँले बोलेका कुराकानी जनताको आँखामा कहिले पनि आँसु नहोस् खुसियाली नै देख्न पाऊ अर्को वर्ष आउँदाखेरि अझै धेरैतिर यहाँको नगरपालिका यहाँहरूसँगै रहेर रहे यहाँका किसानका बस्ती बस्तीमा गाउँठाउँ बस्तीमा पुगेरै किसान र तपाईँहरूको बारेमा कुराकानी किसानकै मुखबाट गर्ने यो अवसर जुरुज अन्तिममा जाँदा जाँदै कृषि टेलिभिजन हेरेर बस्ने आम दर्शकलाई उपप्रमुखको तर्फबाट के सन्देश छ हजुर हस् धन्यवाद सर आज हजुर आज यहाँ एकदम पाउ कष्ट गरेर आइदिनु होइन एकदमै बाटो त बिकटै छ अप्ठ्यारो छ यहाँलाई कति यात्रामा दुःख भयो होला अब हाम्रो नगरपालिका कान्छो नगरपालिका बजारको का व्यवस्थापन नभएका कारणले यहाँलाई यहाँहरूको टिमलाई बस्न खान असुविधा भएको होला त्यस्तो भए तापनि म क्षमा माग्न चाहन्छु र जाँदा जाँदै म चाहिँ यो कृषि टेलिभिजन अन्तर्गत यहाँसम्म आएर हाम्रा पनि कुराहरू सुनिदिने अनि जनता सामु पुर्याइदिने जुन अवसर प्राप्त गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद देर दिँदै अब आउँदा दिनहरूमा फेरि पनि यहाँहरूसँग यसरी नै भेटघाट हुँदै नगरपालिका अहिले भन्दा भन्दै जेठो बनाउन सक्ने खालको बोल्न बोल्ने अठोटका साथ होइन त्यस्तो खालको अवसर प्राप्त होस् भगवान्सँग पनि त्यही कामना गर्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद प्रदेश विशेषमा उपप्रमुख हुनुहुन्थ्यो सोभा घिमिरे उहाँसँग कुराकानी गऱ्यौँ अर्को पटक आउँदाखेरि अलिक वृहत कृषि टेलिभिजनले धेरै नगरपालिकाका ओडाओडा अध्यक्षसँग बा, र त्यहाँका किसानसँग बा बसेरै छलफल गर्ने बाचासहित प्रदेश विशेषबाट बिदा हुन्छौँ हस्त नमस्कार